हेलो नमस्ते, स्वागत छ हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट क्लासमा डिजिटल लजिक भन्ने सब्जेक्टको बिएससी सिएसआइटीको फर्स्ट सेमिस्टरको डिजिटल लजिक भन्ने सब्जेक्टको बाइनरी टु ग्रे कोड कन्भर्जन पढिसक्यौँ है। अब आजको क्लासमा मैले लिएर आएको छु अल्फान्युमेरिक कोड। अल्फान्युमेरिक कोड भनेको के हो है, त्यसको बारेमा आज हामीले डिटेलमा पढ्नेछौँ। ल अब स्टार्ट गरौँ है त। अल्फान्युमेरिक क्यारेक्टर सेट इज अ सेट अफ इलिमेन्ट्स द्याट इन्क्लुड द 10 डेसिमल डिजिट, 26 लेटर अफ द अल्फाबेट एन्ड स्पेसल क्यारेक्टर्स है। यिनीहरू चाहिँ अल्फान्युमेरिक क्यारेक्टर सेट भनेको यो रहेछ। इट इज नेसेसरी टु फर्मुलेट अ बाइनेरी कोड फर दिस सेट टु ह्यान्डल डिफरेन्ट डेटा टाइप्स। इफ ओन्ली क्यापिटल लेटर्स आर इन्क्लुडेड, वी निड अ बाइनेरी कोड अफ एटलिस्ट 6 बिट है। यदि चाहिँ ओन्ली क्यापिटल लेटर इन्क्लुडेड छ भने चाहिँ वी निड अ बाइनेरी कोड अफ एट लिस्ट 6 बिट, एन्ड इफ बोथ अप्पर केस लेटर एन्ड लोअर केस लेटर आर इन्क्लुडेड, वी निड टु किप बाइनेरी कोड अफ एट लिस्ट 7 बिट। ल अब इनपुट एन्ड आउटपुट डिभाइसेस सच एज किबोर्ड माउस क्यान बी इन्टरफेस्ड युजिङ दिज कोड्स भनेको छ है। अब द मोस्ट कमन अल्फान्युमेरिक कोड युज इन दिस डेज होइन, अहिलेको दिनहरूमा चाहिँ युज हुने मोस्ट अल्फान्युमेरिक कोड भनेको चाहिँ आस्की कोड, ASCII आस्की कोड, र अर्को छ EBCDIC भनेको के हो त, एक्सटेन्डेड बाइनेरी कोडेड डेसिमल इन्टरचेन्ज कोड। यो रहेछ है, दुईवटा रहेछ हाम्रो चाहिँ। यहाँ मैले लेखेँ है त, द मोस्ट कमन अल्फा न्युमेरिक कोड युज इन दिस डेज होइन, दिस डेज आर आस्की कोड एन्ड EBCDIC। यसलाई चाहिँ के पनि भन्छ भन्दा एक्सटेन्डेड बाइनेरी कोडेड डेसिमल इन्टरचेन्ज कोड भन्छ है। यिनीहरूको बारेमा चाहिँ म अहिले एकछिनमा सबै कुरा डिटेलमा भन्छु। ल अब आस्की कोड भनेको के रहेछ है त। फर्स्टमा आस्की कोड भनेको हेरौँ। द स्ट्यान्डर्ड बाइनेरी कोड फर द अल्फान्युमेरिक क्यारेक्टर इज कल आस्की कोड है। आस्की कोडको फुल फर्म भनेको अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। इट युजेस 7 बिट्स टु कोड 128 क्यारेक्टर्स एज सोन इन द टेबल बिलो। अहिले तलपट्टि एउटा टेबल छ। द 7 बिट्स अफ द कोड आर डेजिग्नेटेड बाई B1 थ्रु B7 विथ B7 बिङ द मोस्ट सिग्निफिकेन्ट बिट है त। अब द फुल फर्म अफ आस्की कोड इज अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। इट इज अ सर्भर बिट कोड बेस्ड अन इङ्ग्लिस अल्फाबेट। इन 1967मा चाहिँ यो कोड चाहिँ फर्स्टमा पब्लिस भएको रहेछ है। दिस कोड वाज फर्स्ट पब्लिस्ड एन्ड सिन्स देन इट इज बिङ मोडिफाइड एन्ड अपडेटेड, अनि इट हेज 128 क्यारेक्टर्स। अब आस्की कोडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि होइन, आस्की कोडमा चाहिँ अब आस्कीको आस्की 7 र आस्की 8 बिट हुन्छ है। अब यसमा चाहिँ 8 डिजिटको हुन्छ होइन, यसमा चाहिँ 7 डिजिटको हुन्छ, 7 डिजिटको ओड युज हुन्छ होइन। हुन्छ ल अब आस्की 7मा चाहिँ 7 बिट, आस्की 8मा चाहिँ 8 बिट हुन्छ है। अब यिनीहरू सबैले लिनु भनेको 01 हो, यसले पनि 01 नै हो। ल अब चाहिँ यहाँ हामीलाई दिएको टेबलमा दिएको चाहिँ एक फेर हेरौँ है। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज आस्की भन्ने छ होइन। अब यसमा चाहिँ यो भनेको चाहिँ आस्की कोडको, यसलाई चाहिँ हामीले यसलाई यसलाई भन्दा पनि यो तलको यसलाई चाहिँ हामीले
जोन कोड भनिन्छ है र यसलाई चाहिँ हामीले कोड मात्र भनिन्छ यो यो माथिको चाहिँ जोन कोड हो तलको चाहिँ कोड हो अब यसमा B1 देखि B4 भनेको छ B1 B2 B3 B4 यो 4 डिजिटको चाहिँ कोड भयो अनि हाम्रो B5 B6 B7 भनेको चाहिँ 3 को 3 बिटको चाहिँ यो के भयो जोन कोड भयो गरेर टोटल कति भयो 7 यो चाहिँ के रहेछ ASCII 7 को रहेछ है 7 बिटको रहेछ ल अब अब यसमा चाहिँ के देखाउन खोजेको छ भन्दा अब फर्स्टमा 1 2 3 4 कोड चाहिँ हाम्रो 4 बिटको कोडहरू छ है 00 01 अब यसको लागि चाहिँ नल यो नल अनि एसओएच एसटिएक्स इटिएक्स यिनीहरू भनेको चाहिँ तलपट्टि हाम्रो नोटेसन नोटेसन दिएको छ नल भनेको यसको सर्ट फर्म छ नि त त्यसैले गर्दा चाहिँ यो फुल फर्ममा चाहिँ के भनेको रहेछ भनेर थाहा पाउनलाई चाहिँ एसओएच भनेको स्टार्ट अफ हेडिङ होइन एस अब यस्तै गरी एसटिएक्स भनेको स्टार्ट अफ टेक्स्ट इटिएक्स इन्ड अफ टेक्स्ट इओटी इन्ड अफ ट्रान्समिसन इएनक्यू इन्क्वायरी एसिके एक्नोलेज बिएल भनेको बेल बिएस भनेको ब्याक स्पेस एसटी भनेको होरिजन्टल ट्याब एलएफ भनेको लाइन फिड यसै गरी चाहिँ डिइएल भनेको डिलेटसम्म रहेछ है अब यो भनेको के हो भनेर थाहा पाउनलाई अब हामीलाई इक्जाममा के सोध्छ भन्दा मेन भनेको इक्जाममा चाहिँ हामीलाई अल्फा न्युमेरिक कोड भनेको के हो भनेर सोध्छ है अल्फा न्युमेरिक कोडको बारेमा चाहिँ हामीलाई सर्ट नोट्स पनि दिन सक्छ अथवा 5 मार्क्सको क्वेसनमा पनि सोध्न सक्छ अथवा लङ क्वेसनमा पनि एउटा पार्ट चाहिँ अल्फा न्युमेरिक कोड सोधेर अनि अर्को पार्ट कुनै एउटा कुनै क्वेसनहरू सोध्न पनि सक्छ न्युमेरिकल जस्तो गरेर है अब हामीलाई चाहिँ अल्फा न्युमेरिक कोड भनेर इक्जाममा सोध्यो भने चाहिँ फर्स्टमा अल्फा न्युमेरिक कोड भनेको के हो होइन त्यसपछि मोस्ट कमन अल्फा न्युमेरिक कोड कुन कुन युज हुन्छ नाउडेज भनेर चाहिँ ASCII कोड र अर्को एक्सटेन्डेड बाइनेरी कोडेड डेसिमल त्यो चाहिँ हामीले दुईवटाको बारेमा लेख्नु पऱ्यो अब त्यसमा पनि ASCII कोड भनेको के हो भनेर लेख्दा अब यो कुराहरू लेख्नु पऱ्यो होइन ASCII कोडको ASCII 7 र ASCII 8 हुन्छ अनि 7 बिट र 8 बिटको कुराहरू लेख्नु पऱ्यो त्यसपछि ASCII बारेमा चाहिँ अनि यो यसले यो चाहिँ यो भनेको के हो भन्ने कुरा फर्स्टमा लेखेर चाहिँ अब यो टेबल चाहिँ हजुरहरूलाई याद गर्न सजिलो भयो भने चाहिँ यो टेबल गर्दा पनि हुन्छ होइन तर यो टेबलमा अब 000मा चाहिँ नल छ होइन यो 00मा चाहिँ नल छ 001को चाहिँ यिन यति सबै चाहिँ 001को हो भनेर हामीलाई याद गर्नलाई अलिकति गाह्रो हुने भएको भएर चाहिँ म हजुरहरूलाई अर्को एउटा चाहिँ ASCII 7 र ASCII 8मा कसरी हामीले चाहिँ युज गरिन्छ त्यसपछि ASCII नम्बर हामीले कसरी फाइन्ड आउट गरिन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई गरेर देखाउँछु है अब हामीसँग छ ASCII 7को लागि है अब 7को लागि कस्तो हुन्छ भन्दा चाहिँ नम्बर त्यसपछि हाम्रो हरेक ASCII कोडको चाहिँ जोन कोड हुन्छ होइन त्यसपछि कोड है ल अब नम्बर हाम्रो स्टार्ट केबाट हुन्छ 0 1 2 3 4 5 यस्तै गर्दै कतिसम्म हुन्छ 9सम्म हुन्छ अब ASCII 7मा चाहिँ यदि नम्बरको केस छ भने चाहिँ हाम्रो जोन कोड कहिले कति हुन्छ जहिले पनि 0 1 1 हुन्छ है यो चाहिँ रुल्स नै हजुरहरूले यो कुरा चाहिँ याद गर्नै पर्ने हुन्छ है अनि यो 0 1 1 चाहिँ जोन कोड अब सबैको एउटै हो 9सम्म नै 0 1 1 नै हुन्छ 0 1 1 अब यो 9सम्मै कति भयो 0 1 1 है ल अब कोडमा चाहिँ के हुन्छ त भन्दा 0 भनेको हामी हाम्रो 0 0 0 0 1 2 4 8 हामीले यो मेथड सिकिसक्यौँ होइन अब 1 भनेको 0 0 0 1 2 भनेको 0 0 1 0 3 भनेको 0 0 1 1 4 भनेको 0 1 0 0 5 भनेको 0 1 0 1 है अब यसै गरी 9 भनेको कति हुने भयो 1 0 0 1 भयो है ल यो चाहिँ 9 भयो अब यो अलिकति डार्क भएन होइन त्यही भएर मैले यसलाई फेरि कोड यो चाहिँ जोन यो चाहिँ
नम्बर है ल। अब यो हुने भनेको चाहिँ नम्बरको केसमा है। अब हामीलाई चाहिँ यदि फोरको आस्की कोड निकाल्नु पऱ्यो भने चाहिँ इफ होइन फोरको निकाल्नु पऱ्यो आस्की कोड भने हामीलाई के गर्नु पऱ्यो, फर्स्टमा फोरको चाहिँ कोड हेर्नु पऱ्यो है, कोड लेख्नु पऱ्यो पहिला 0010 है। त्यसपछि आउँछ अब हाम्रो जोन कोड, जोनको चाहिँ 011 छ नि त्यसलाई चाहिँ हामीले अगाडिबाट 011 लेखिन्छ। यो भनेको हाम्रो जोन भयो, यो भनेको हाम्रो कोड भयो, र टोटल फोरको आस्की कोड भन्यो भने चाहिँ कति हुने भयो 011 0100 हुने भयो ल। यो हो फोर नम्बरको आस्की कोड है, हामीले यसरी निकाल्छौँ आस्की कोड चाहिँ। यदि यो चाहिँ 7 बिटको हो भने चाहिँ, यदि 7 बिटको हो भने यसरी हुन्छ। यो चाहिँ के भन्दा चाहिँ यतापट्टिको यो चाहिँ हाम्रो सबै 4 बिटको भयो होइन, 4 बिटको भयो भने यो चाहिँ कति भयो 3 बिटको भयो है, गर्दा टोटल कति भयो 7 बिट भयो ल। अब यदि अल्फाबेटमा हेर्दा चाहिँ के हुन्छ भने, अब हाम्रो अल्फाबेट यस्तरी हुन्छ होइन, अल्फाबेट यता हुन्छ, अल्फाबेटको पनि जोन कोड हुन्छ, त्यसपछि अर्को कोड भयो। अब अल्फाबेट केबाट स्टार्ट हुन्छ, ए बी सी डी ई एफ गर्दै गर्दै ओसम्म चाहिँ यही हुन्छ होइन, अनि ओदेखि चाहिँ बल्ल चेन्ज हुन्छ। अब एको कति छ, अब अल्फाबेट आउने बित्तिकै चाहिँ यसको चाहिँ जोन कोड कति हुन्छ 100 हुन्छ। अब यो सबैमै 100 हुन्छ, 100 गर्दै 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 गरेर ओसम्म 100 हुन्छ, अनि ओबाट चाहिँ बल्ल हाम्रो चेन्ज हुन्छ है, यो रुल नै हो ल। अब एको चाहिँ, एको अब हामीलाई कोड निकाल्नु पऱ्यो भने चाहिँ आस्की कोड हामीलाई एको निकाल्नु पऱ्यो भने, अब ए भनेको के हो 10 हो है। अब 10 चाहिँ 10 भन्ने बित्तिकै के हुन्छ त, 10 पहिला 0 छ 1 छ होइन, 10 चाहिँ अब हामीले यसरी निकाल्नु पऱ्यो पहिला 2 5 10 कति रह्यो 0 2 2 4 1 2 1 2 0 है हुने भयो, यसरी हुने भयो, गर्दा कति आयो 1010 भयो ल। अब 1010 भयो होइन, त्यसपछि अब हामीलाई यो जोन कोड निकाल्नु लेख्नु पऱ्यो। अब जोन कोड भनेको 001 ल, यो चाहिँ जोन कोड, यो चाहिँ हाम्रो 10 कोडै भयो, गर्दाखेरि कति हुँदो रहेछ आस्की कोड 1010001 ल। हामीले चाहिँ यसरी निकाल्छौँ यदि अल्फाबेटको केस छ भने है, नम्बरको केस छ भने त हामीले निकालिसक्यौँ अल्फाबेट र नम्बर, यो हो आस्की 7 केसमा। अब आस्की 8 केसमा हेर्छौँ है त, आस्की 8 है, यसमा चाहिँ के हुन्छ भन्दा, यो चाहिँ सिमिलर टु आस्की 7 है, आस्की 7 जति नै हुन्छ तर यसमा चाहिँ 8 बिट हुन्छ। 8 बिट भनेको हाम्रो जोन कोड पनि 4 बिटको हुन्छ र हाम्रो कोड पनि 4 बिटकै हुन्छ, 4 4 गरेर 8 हुन्छ है। अब यसमा कसरी यसको चाहिँ 4 र 4 डिजिटलाई जोन एन्ड कोडमा हाल्छ है। अब हजुरहरूले चाहिँ त्यो अघि नै मैले टेबलमा देखाएको त्यो हाम्रो नोटमा भएको वाला त्यो टेबल नगरिकन होइन, यदि यसरी चाहिँ आस्की 7 र आस्की 8 हुन्छ भनेर हजुरहरूले यसरी लेखेर चाहिँ यही टेबल बनाएर होइन, यो यही मैले अहिले गरेको यही टेबल बनाएर चाहिँ देखाउनु भयो भने एकदमै सजिलो पनि भयो, त्यो एड पनि गर्नु गाह्रो हुँदैन र इक्जामको पोइन्ट अफ भ्यूबाट नम्बर पनि एकदम राम्रो नम्बर आउँछ।
सजिलो पनि हुन्छ है. अब यसमा चाहिँ नम्बर जोन ठ्याक्कै 7 जस्तै नै हुन्छ होइन कोड. ल अब 0 बाट स्टार्ट भयो 0 1 2 3 4 5 गर्दै 9 है. त्यसपछि जोन भनेको अब आस्की 8 चाहिँ नम्बरको केसमा चाहिँ जोन कति हुन्छ हाम्रो 0 1 0 1 हुन्छ. यो चाहिँ सधैँ नै यही हुन्छ है. यो चाहिँ याद गर्नुपर्छ सबैकोमा यही हुन्छ. सबैकोमा यही नै हुन्छ चेन्ज हुँदैन. ल अब हुँदै हुँदै 9 0 1 0 1 हुन्छ. अब यसको कोड भनेको त त्यही सजिलो छ हामीलाई निकाल्न आइहाल्छ 0 0 1 0 0 1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 गर्दै गर्दै 9 कति हुन्छ 1 0 0 1 है त. यो भयो हाम्रो आस्की कोडको आस्की 8 नम्बरको केसमा कस्तो हुँदो रहेछ भनेर हेऱ्यो है. अब अल्फाबेटको केसमा हेरौँ है त. अब अल्फाबेटमा है अल्फाबेटमा चाहिँ जोन यसमा पनि त्यसरी नै एबिसिडी गर्दै गर्दै ओसम्म हुन्छ अनि ओबाट चाहिँ अर्को चेन्ज हुन्छ. यो 8 7 जस्तै नै है. अब यसको जोन कोड भनेको 1 0 1 0 हुन्छ. अलिकति अब हजुरहरूलाई अलिकति कन्फ्युज भएर गाह्रो जस्तो लाग्ला तर यो चिज याद गर्नुभयो भने चाहिँ एकदमै सजिलो छ है. किनभने अब नम्बरको केसमा चाहिँ 0 1 0 1 भयो भने यसलाई ठ्याक्कै उल्टोबाट हेरौँ त 1 0 1 0 यही हुन्छ हाम्रो अल्फाबेटको केसमा 1 0 1 0 ठ्याक्क सजिलो भयो नि त सम्झिनलाई. उल्टोबाट गरिदिएपछि दुइटैको लागि आयो. अब 7 केसमा चाहिँ अलिकति डिफिकल्ट भयो सम्झिनलाई नम्बरको केसमा 0 1 1 र जोनको केसमा 1 0 0 यो चाहिँ याद गर्नै पर्ने भयो है. ल अब यस्तो हुन्छ होइन. अब हामीलाई चाहिँ यदि एको अब फेरि यसमा पनि मलाई एको निकाल्नु पऱ्यो भने चाहिँ अब ए भनेको कति हो 10 हो, बी भनेको 11 हो, सी भनेको 12 हो. यो त हामीलाई थाहा छ. अब एलाई हामीले 10 निकाल्नु पऱ्यो भनेको 2 5 10 0 2 2 4 1 2 1 2 0 है. अब यस्तो कति भयो 1 0 1 0 भयो. अब 1 0 1 0 भएपछि 1 0 1 0 भएको त 10 होइन. अब 10 भनेको ए हो. अब ए को जोन कोड कति हो 1 0 1 0 फेरि 1 0 1 0 रहेछ भनेको यता पछाडिबाट चाहिँ 0 1 0 1. ल यो हाम्रो जोन कोड जोन हो. यो चाहिँ हाम्रो कोड हो है. यसलाई भन्छ ए को आस्की कोड है. ल यसरी हामीले निकालिन्छ नम्बर र अल्फाबेटको केसमा. ल अब 10 त ठिक छ है. 9 10 ठिक छ. अब हामीलाई 12 निकाल्नु पऱ्यो भने चाहिँ इफ 12 है आस्कीको 12 निकाल्नु पऱ्यो भने के हेर्ने भन्दा 10 पहिला 10 हेरौँ है. 10 भनेको 0 र 1 छ. यो भनेको 0 र 1 होइन. भनेको मतलब अब 0 चाहिँ 0 0 0 0 है. 0 भयो भने चाहिँ 0 हाम्रो के छ कोड 0 0 0 0 छ. अब 12 2 2 चाहियो फेरि 2 कति छ 2 0 0 1 0 छ. त्यसलाई हामीले 0 0 1 0 ल यो भयो हाम्रो 12 आस्की कोड. कसरी निकाल्ने रहेछ अब हजुरहरूलाई क्लियर भयो नि यो कुरा. ल ठिक छ है त. अब यो थियो आस्की कोड कसरी निकाल्ने भन्ने कुरा र आस्की 7 र आस्की 8 बारेमा हजुरहरूलाई क्लियरली भनिदिएँ है त मैले. अब अर्को एउटा हुन्छ है. यो क्वेसन चाहिँ अब हामीलाई
अहिलेसम्म चाहिँ सोधेको छैन हाम्रो लेभलमा, सिएसआइटीको लेभलमा यस्तो क्वेसन सोध्न भ्याइसकेको छैन होइन. तर अब हाम्रो टियुको त भर हुँदैन, जस्तो क्वेसन पनि हालिदिन सक्छ. इन्जिनियरिङको क्वेसनलाई चाहिँ रिफरेन्स मानेर कहिलेकाहीँ चाहिँ अलिकति एक्स्ट्रा हार्ड क्वेसनहरू दिइरहेको हुन्छ. अब त्यसको हिसाबले चाहिँ आज म अर्को एउटा थप कुरा चाहिँ आस्कीसँग रिलेटेड कुराहरू चाहिँ म भन्छु है. त त्यो चाहिँ के छ भने, अब हामीलाई के भन्छ भने युजिङ द एकछिन है त युजिङ द आस्की टेबल एन्ड कन्भर्ट द ओड BLUE blue है. Convert the word blue to binary भनेछ है. ल अब आस्की टेबल हुन्छ होइन एउटा, त्यो टेबल युज गरेर चाहिँ हामीले चाहिँ ब्लू भन्ने वर्डलाई चाहिँ हामीले बाइनेरीमा लैजानु पर्यो. अब यो चाहिँ एउटा क्वेसन होइन, जुन चाहिँ मैले अब आस्की सँग रिलेटेड क्वेसन भेटेँ. अब यो पनि हामीले पढ्यौँ भने इक्जाममा यदि यस्तो खालको केही सोधिहाल्यो भने त हजुर कन्फ्युज हुनुहुन्न, त्यही भएर चाहिँ मैले यो पनि इन्क्लुड गरिदिएँ है त. ल अब हाम्रो आस्की टेबल चाहिँ खासमा कस्तो हुन्छ भने, क्यारेक्टर अनि त्यसपछि आस्की यस्तरी हुन्छ होइन. अब फर्स्टमा चाहिँ एट द रेट, त्यसपछि हाम्रो एबाटै स्टार्ट हुँदै ABCDEFGHIJKLMN ओपी क्यू होइन, यसरी नै क्यूआरएसटी. ल अब ए यो भनेको हाम्रो 64 स्टार्ट हुन्छ, त्यसको ए भनेको 65, 66, 67, 68, 69, 80, 81, 82, 83, 84. ल अब यसरी नै फेरि अर्को क्यारेक्टर अनि फेरि आस्की एसटी यू यूबी डब्लुएक्स वाइजेड यस्तरी हुन्छ है. अब यसपछि चाहिँ अरू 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 स्पेसल क्यारेक्टरहरू हुन्छ यस्तै, अनि यस्तै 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 टाइपको हुन्छ होइन. अब यिनीहरू अलि धेरै अहिले हामीलाई चाहिएन. अनि त्यसपछि फेरि 97 चाहिँ होइन, अब यो चाहिँ 84 भयो, यो 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94 है. यस्तै गरी 95, 96, 97 बाट चाहिँ हाम्रो स्मल लेटर स्टार्ट हुन्छ, स्मल ए बी सी डी ई एफ जी एच आई यस्तरी स्टार्ट हुन्छ. यो चाहिँ हाम्रो आस्की टेबल भयो है त. यसरी नै आइजे यसरी नै स्टार्ट हुन्छ, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106. अब अरू बाँकी चाहिँ अहिलेलाई चाहिएन है. ल अब यदि मलाई अब ब्लूलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने मैले के गर्छु भन्दा, हामीसँग छ
हामीसँग छ एलई टिटिईआर लेटर, त्यसपछि डेसिमल, त्यसपछि बाइनेरी है त। ल अब मलाई चाहिँ यो ब्लू बीएलयूई ब्लू भन्ने वर्डलाई गर्नु पऱ्यो भनेपछि यो भनेको बीएलयूई है। अब बी को कति छ, बी को डेसिमलमा आस्कीमा चाहिँ कति भयो 66 है, अहिलेलाई चाहिँ बी भनेको 66 अनि बी। अब आई सरी बी यल होइन, आई जे के यल भनेको 76 यल भनेको चाहिँ 76 भयो, बीएल यु भनेको बीएल यु भनेको चाहिँ 85, ई भनेको चाहिँ 69 है। अब यदि चाहिँ यसमा चाहिँ ब्लूको स्पेलिङमा बी मात्रै क्यापिटल भएर एल यु ई यस्तो खालको ब्लू भएको भए चाहिँ फेरि यो स्मल लेटरमा जान्थ्यो है, यस्तै ठ्याक्कै यस्तै हुन्थेन। ल अब हामीलाई त 1, 2, 4, 8, 16, 32, 64 यस्तो हुन्छ है। अब 66 बीको लागि हामीलाई 66 चाहियो भनेपछि बाइनेरीमा के हुने भयो त 64 64 र 2 गरेर 66 हुने भयो भनेको, या यसमा 1 अरूमा 0 0 0 0, यसमा 1 यसमा 0 है। अब यसरी नै 76 भनेको कति हुन्छ, 76 चाहिँ अब हामीलाई बाइनेरी निकाल्नु पऱ्यो है। अब हजुरहरूलाई यतिकै गाह्रो लाग्छ भने नभए चाहिँ 64 1 होइन अनि 1, अब 64 जोड्दै जोड्दै गरेर 76 पुर्याएर लेख्दा पनि हुन्छ होइन। तर अर्को सजिलो तरिका हजुरहरूलाई के छ भने 76 चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ 76 निकाल्नु पऱ्यो भने चाहिँ म एउटा रफ गरेर देखाउँछु है, हजुरहरूले यसरी पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले पहिला नै डेसिमललाई बाइनेरीमा कसरी कन्भर्ट गर्ने भन्दा नै मैले सबै हजुरहरूलाई सिकाइसकेको थिएँ होइन, तर पनि म फेरि एकचोटि रिपिट गर्छु। 76 चाहिँ अब हामीले 2 3 6 2 8 16 भयो होइन, यो गर्दा कति भयो 0, 2 1 2 2 9 18 कति भयो 0, 2 9 18 1 बाँकी रह्यो, त्यसपछि 2 4 8 1 बाँकी रह्यो, 2 2 4 0 बाँकी रह्यो, 2 1 2 0 बाँकी रह्यो। अब 76 भने कति भयो यसरी लेख्नु पऱ्यो होइन, गर्दा कति भयो चाहिँ 1 0 0 1 1 0 0। ल अब जोड्नुहोस् है त, अनि 64 त्यसपछि 8 अनि त्यसपछि 4 जोड्दा कति हुन्छ 76 हुन्छ। यसरी हामीले यल निकाल्यौँ। अब यु 85 पनि हामीले कसरी निकाल्न सकिन्छ, सिमिलरली यही तरिकाले निकाल्न सकिन्छ है। यसरी निकाल्दा मैले अलरेडी निकालिसकेँ, हजुरहरूले यसरी नै 85 भनेर यसरी नै निकाल्न सक्नुहुन्छ है, निकाल्नुहोस्। मैले चाहिँ निकालिसकेँ, म अलरेडी एन्सर लेख्छु कति हुन्छ भन्दा 85 चाहिँ 1 0 1 0 1 0 1 हुन्छ है। यो भयो 85 बाइनेरी नम्बर। 69 चाहिँ 1 0 0 0 1 0 1 हुन्छ है। ल यो भयो 69। ल अब यसरी नै हामीले हरेक हामीलाई सोधेको क्वेसनको चाहिँ हामीले चाहिँ कन्भर्ट गर्न सकिन्छ। ब्लूको कति भयो, बीको लेख्ने अनि यलको लेख्ने, युको लेख्ने, ईको लेख्ने है। ल अब यो भनेको हाम्रो अर्को क्वेसन, मैले हजुरहरूलाई गरेर देखाइसकेँ, कुनै पनि एउटा ओड दियो र हामीले त्यसलाई चाहिँ बाइनेरीमा कसरी कन्भर्ट गर्ने भनेर पनि सोध्न सक्छ आस्की टेबल युज गरेर है।
अब आस्की टेबल पनि आफै बनाउन सकियो हैन कसरी याद गर्नु पर्यो ए 65 बाट युज हुन्छ हुन्छ हैन स्टार्ट हुन्छ अनि स्मल ए 97 बाट स्टार्ट हुन्छ यो हेरेर हामीले आफ्नो टेबल आफै बनाएर ओडलाई आफै पनि कन्भर्ट गर्न सकिन्छ है बाइनरीमा ल अब यो थियो आस्की कोडको बारेमा हजुरहरुले कति जनाले कति बुझ्नु भयो हैन कति बुझ्नु भएको छैन त्यसपछि अब आस्की कोड रिलेटेड अरु कुनै पनि क्वेशनहरु छ हजुरहरुलाई सोल्भ गर्न आएन भने चाहिँ कमेन्ट बक्समा सिधै क्वेशन ड्रप गर्न पनि सक्नुहुन्छ र कमेन्ट बक्समा भएको फोन नम्बर युज गरेर चाहिँ फोन नम्बरमा कल गरेर हजुरहरुले सोध्नु पनि सक्नुहुन्छ है ल अब हाम्रो नोटमा जाऊ अब नोटमा के भनेको छ है त अब आस्की कोडको बारेमा यति नै रहेछ है अब यसमा चाहिँ यति नै देथ्यो अब यसरी गर्दा पनि हुन्छ हैन अब यो माथिको यो भनेको यति कुराहरु जोन कोड भयो यो भनेको चाहिँ मेन कोड भयो है यो अहिले हामीले निकाल्न पनि सिक्यौ नि त है ल अब यो थियो हाम्रो आस्की कोड अब आउँछ EBCDIC भनेको क्यारेक्टर कोड यो चाहिँ यो क्यारेक्टर कोड भनेको के हो त एक्सटेन्डेड बाइनेरी कोडेड डेसिमल इन्टरचेन्ज कोड EBCDIC है ल अब EBCDIC इज अनदर अल्फान्युमेरिक कोड युज्ड इन IBM इक्विपमेंट यो चाहिँ IBM इक्विपमेन्टमा चाहिँ युज हुँदो रहेछ है IBM इन्भेन्टेड दिस कोड टु एक्सटेन्ड बाइनेरी कोडेड डेसिमल विच एक्जिस्टेड एट द टाइम यो चाहिँ IBMले किन इन्भेन्ट गरेको रहेछ EBCDIC भने चाहिँ यसले चाहिँ एक्सटेन्ड गर्नलाई केलाई बाइनेरी कोडेड डेसिमल हामीले अघिल्लो भिडियोहरूमा पनि त्यसको बारेमा पढिसक्यौँ है BCDलाई कन्भर्ट गर्नलाई BCDलाई बाइनेरीमा कसरी कन्भर्ट गर्ने त्यसपछि BCD भनेको के हो भनेर डेसिमललाई BCDमा लैजाने यो कुराहरू चाहिँ हामीले अगाडिको भिडियो सिरिजहरूमा हेरिसकेको छौँ यदि हजुरहरूले चाहिँ सिधै यो भिडियोमा मात्र देख्नुभयो र अर्को भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा हजुरहरूले लिङ्क पनि पाउन सक्नुहुन्छ त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ है अरू भिडियोहरू र अब इट युजेस 8-bit फर इच क्यारेक्टर अब यसको चाहिँ 8-bit हुन्छ होइन अब यसको कस्तो हुन्छ नि 2^8 हुन्छ त्यो गर्दाले टोटल 256 क्यारेक्टर हुन्छ फर इच क्यारेक्टर EBCDIC हेज द सेम क्यारेक्टर सिम्बल एज आस्की जस्तै हुन्छ तर बट द बिट एसाइनमेन्ट फर क्यारेक्टर इज डिफ्रेन्ट अब त्यसमा 7 थियो भने यसमा 8-bit छ होइन त्यही मात्र डिफ्रेन्ट अब एज द नेम इम्प्लाइज द बाइनेरी कोड फर द लेटर एन्ड न्युमेरल्स इज एन एक्सटेन्सन अफ द बाइनेरी कोडेड डेसिमल BCD कोड है BCD कोडको नै एक्सटेन्सन हो द्याट मिन्स दिस मिन्स द्याट द लास्ट 4-bit अफ द कोड रेन्ज फ्रम 0000 थ्रु 1001 एज इन BCD ल अब चाहिँ इट इज 8-bit कोड एन्ड देयर फोर आर अकोमोडेड 256 क्यारेक्टर्स है ल यो थियो एक्सटेन्डेड बाइनेरी कोडेड डेसिमल इन्टरचेन्ज कोड है अब आयो इन्टिग्रेटेड सर्किट भनेको के हो होइन अनि त्यसपछि अनि इन्टिग्रेटेड सर्किटभित्र चाहिँ के पर्छ अब DIP SIMM लिनियर एन्ड डिजिटल ICS इन्टिग्रेटेड सर्किटको चाहिँ यो कन्सेप्टहरू पनि अब हामीले पढ्छौँ त्यसपछि यसलाई चाहिँ 2 टाइप्समा चाहिँ क्याटेगोराइज गरेको रहेछ एनालग अर लिनियर डिजिटल अर लजिक भनेर त्यो पनि अब हामीले पढ्छौँ है एन इन्टिग्रेटेड सर्किट इज एन एसोसिएसन अर कनेक्सन है अफ भेरियस इलेक्ट्रोनिक डिभाइसेस सच एज रेसिस्टर क्यापासिटर एन्ड ट्रान्सिस्टर इस्ट अर फेब्रिकेटेड टु अ सेमी कन्डक्टर मटेरियल सच एज सिलिकन अर जर्मेनियम आइसी भनेको के रहेछ आइसी भनेको इन्टिग्रेटेड सर्किट होइन यो भनेको के रहेछ त भन्दा इज एन एसोसिएसन अर कनेक्सन है कनेक्सन के को रहेछ अफ भेरियस इलेक्ट्रोनिक डिभाइसेस अब जस्तै रेसिस्टर क्यापासिटर ट्रान्सिस्टरहरू चाहिँ मिलेर चाहिँ होइन टु अ सेमी कन्डक्टर मेटेरियल भनेको सच एज सिलिकन अर जर्मेनियम यसमा चाहिँ टु अ सेमी कन्डक्टर मटेरियल
यिनीहरू चाहिँ यो रेसिस्टर क्यापासिटर र ट्रान्सिस्टर यस्तो इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ एकै ठाउँमा भएर चाहिँ कुनमा भन्दा सेमी कन्डक्टर होइन मटेरियल सच एज सिलिकन अर जर्मेनियम यस्तोसँग चाहिँ कनेक्सन भएर चाहिँ बन्दोरहेछ आइसी त्यसलाई भन्दोरहेछ हामीले इन्टिग्रेटेड सर्किट है तिनीहरू चाहिँ कनेक्सन हो कि भेरियस इलेक्ट्रोनिक डिभाइसेसको जस्तै रेसिस्टर क्यापासिटर ट्रान्सिस्टर यति मात्र भनेर बुझे पनि हुन्छ है सजिलो भाषामा अब इट इज अल्सो नन एज चिप अर माइक्रोचिप यसलाई चाहिँ हामीले चिप अर माइक्रोचिप पनि भनेर पनि भन्दोरहेछौँ एन्ड आइसी क्यान फङ्सन एज एन एम्प्लिफायर रेक्टिफायर असिलेटर काउन्टर टाइमर एन्ड मेमोरी अब इन्टिग्रेटेड सर्किटले चाहिँ एम्प्लिफायर अनि त्यसपछि यसै गरी रेक्टिफायर असिलेटर काउन्टर टाइमर र मेमोरी यस्तो खालको काम पनि यसले गर्दोरहेछ यस्तो भनेर पनि काम गर्दोरहेछ र समटाइम्स यसलाई चाहिँ कुनै एउटा कम्प्लेक्स फङ्सन चाहिँ यसले गर्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ अरू सिस्टमहरूमा कनेक्ट गरेर पनि गर्दोरहेछ है ल अब आइसिएसको टाइप्स चाहिँ के छ भन्दा एनालग अर लिनियर होइन अनि डिजिटल अर लजिक है अब फर्दर देयर आर सर्टेन आइसिएस विच क्यान पर्फर्म एज अ कम्बिनेसन अफ बोथ एनालग एन्ड डिजिटल फङ्सन अब कुनैले चाहिँ एनालग र डिजिटल दुइटैको कम्बिनेसनमा पनि काम गर्न सक्छ है त्यस्तो पनि छ कुनै कुनै आइसिएसहरू ल अब एनालग अर लिनियर एनालगलाई लिनियर पनि भन्छ अब यसले चाहिँ कसरी काम गर्दोरहेछ भन्दा they produce continuous output depending on the input signal from the name of IC we can deduce that the output is a linear function of the input signal op amp भनेको operational amplifier भनेको यसको चाहिँ linear को ICS linear ICS which are used in amplifier timer and timer counter and oscillators है ल अब एनालगलाई चाहिँ एनालगले चाहिँ खासमा हामीले सिम्पल भाषामा भन्नुपर्दा चाहिँ म यसको थोरै यहाँ लेख्छु है त एनालग आइसिएस वर्क बाई प्रोसेसिङ मेन कुरा चाहिँ हाम्रो यही नै हो है प्रोसेसिङ कन्टिन्युस सिग्नल्स that is analog signal la kasari kaam gardaraicha analog ic le bhanda work by processing continuous signal that is analog signal hai aba yaha lekheko pani tei nai ho they produce continuous output haina depending on the input signal input sanga depend bhayera chai yele chai कन्टिन्युस आउटपुट प्रड्युस गर्दो रहेछ अब फ्रम द नेम अफ आइसी वी क्यान डिड्युस द्याट द आउटपुट इज अ लिनियर फङ्सन अफ द इनपुट सिग्नल हामीले चाहिँ के भन्न सकिन्छ भन्दा द्याट द आउटपुट इज अ लिनियर फङ्सन अफ द इनपुट सिग्नल इनपुटको चाहिँ लिनियर फङ्सन भनेको आउटपुट हो भनेर हामीले भन्न सकिन्छ आइसीको नेममा है अब ओपी एम्प भनेको चाहिँ यसलाई के भन्छ अपरेसनल एम्प्लिफायर अनि त्यसपछि यसको अरू इक्जाम्पलहरू के पनि छ भन्दा एनई 555 टाइमर्स एन्ड सेन्सर्स है सेन्सर्स पनि इक्जाम्पल यिनीहरू चाहिँ इक्जाम्पल हो है इज वान अफ द टाइप अफ लिनियर आइसिएस विच आर युज इन एम्प्लिफायर टाइमर्स एन्ड काउन्टर ओसिलेटर्स भनेको छ है ल यो भयो एनालग अर लिनियर आइसिएस यसले चाहिँ कन्टिन्युस सिग्नल प्रोसेस गरेर काम गर्दो रहेछ त्यसपछि चाहिँ हामीले इनपुट सिग्नलमा डिपेन्ड भएर अहिले आउटपुट प्रड्युस गर्दो रहेछ कन्टिन्युस आउटपुट सिग्नल प्रड्युस गर्दो रहेछ अनि यसको इक्जाम्पल भनेको के रहेछ अपरेसनल एम्प्लिफायर अनि त्यसपछि एनई 555 टाइमर र सेन्सर यो सबै रहेछ एनालग अर लिनियर आइसिएसको इक्जाम्पल है ल अब डिजिटल भनेको के हो फेरि अब डिजिटल अर लजिक आइसिएस इन्टिग्रेटेड सर्किट डिजिटल इन्टिग्रेटेड सर्किट भनेको अनलाइक एनालग इन्टिग्रेटेड सर्किट डिजिटल इन्टिग्रेटेड सर्किट नेभर गिभ अ कन्टिन्युस आउटपुट सिग्नल यसले चाहिँ कन्टिन्युस आउटपुट सिग्नल कहिले पनि दिँदैन यसले चाहिँ बेसिक डिजिटल सिस्टममा काम गर्छ है इन्स्टेड इट अपरेट ओन्ली ड्युरिङ डिफाइन्ड स्टेट्स कुनै एउटा डिफाइन्ड स्टेटमा मात्र
यसले अपरेट गर्दोरहेछ. डिजिटल आइसिएस आर युज मोस्टली इन माइक्रोप्रोसेसर एन्ड भेरियस मेमोरी एप्लिकेसन्स. लजिक गेट आर द बिल्डिङ ब्लक अफ डिजिटल आइसिएस विच अपरेट आइदर एट 0 or 1. ल यो चाहिँ मोस्टली युज कस्तो केमा हुँदोरहेछ, माइक्रोप्रोसेसर अथवा एन्ड भेरियस मेमोरी एप्लिकेसन्सहरूमा हुँदोरहेछ. अनि आइदर 0 or 1 चाहिँ यसले अपरेट गर्दोरहेछ. ल अब यसलाई चाहिँ हामी के पनि भन्न सकिन्छ भने दिस टाइप्स अफ इन्टिग्रेटेड सर्किट वर्क अन द बेसिक डिजिटल सिस्टम भनेर भन्न सकिन्छ है. बेसिक डिजिटल सिस्टम द्याट इज टु डिफाइन्ड लेभल है. कुन डिफाइन्ड के डिफाइन्ड लेभल हुन्छ, विच इज 0s and 1s है. 0s and 1s. अब यसलाई के भन्छ, लो एन्ड हाई है. 0 भनेको लो 1 भनेको हाई अर अन एन्ड अफ भनेर भन्नुहुन्छ है. त्यो दुइटामा जे पनि भन्न सक्छ. यो भयो हाम्रो डिजिटल अर लजिक आइसिएस. डिजिटल र लजिक आइसिएस भनेको के रहेछ थाहा भयो होइन. अब इक्जाम्पल, यसको इक्जाम्पल के हो भन्दा चाहिँ माइक्रो प्रोसेसर एन्ड माइक्रो कन्ट्रोलर है. माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर चाहिँ यसको इक्जाम्पल हो. अब यसलाई कसरी भने, माइक्रो प्रोसेसर एन्ड माइक्रो कन्ट्रोलर यसलाई कसरी भन्न सकिन्छ, इज द त्यसरी यसरी नै लेख्दा पनि भयो, इज द इक्जाम्पल अफ डिजिटल आइसिएस होइन, विच कन्टेन्स अफ मिलियन्स अफ फ्लिप फ्लप्स एन्ड लजिक गेट्स. ल यसरी भनेपछि सक्यो है. ल अब आइसिएसको टाइप्स के रहेछ, एनालग र डिजिटल है. यो दुइटाको कुरामा लेखेपछि इन्टिग्रेटेड सर्किट भनेको पनि सक्यो, इन्टिग्रेटेड सर्किटको टाइप्सहरू पनि सक्यो है. अब इन्टिग्रेटेड सर्किटको एडभान्टेज चाहिँ के छ होला त, के हुन्छ त इन्टिग्रेटेड सर्किट भयो भने चाहिँ यसको एडभान्टेज के हुन्छ भन्दा चाहिँ, एडभान्टेजेस अफ यो चाहिँ अब हामीलाई एडभान्टेज मात्र भनेर त इक्जाममा हामीलाई सोध्दैन. यदि इन्टिग्रेटेड सर्किटको बारेमा मात्र सोध्यो भने चाहिँ यसलाई अब हामीले पहिला सुरु यसको थोरै डिफिनेसन लेख्ने होइन. इन्टिग्रेटेड सर्किट भनेको के हो, त्यसलाई चिप अर माइक्रोचिप भन्छ, त्यसले यसरी काम गर्छ, एम्प्लिफायर रेक्टिफायर असिलेटर काउन्टर टाइमर एन्ड मेमोरी जसरी यसले काम गर्छ होइन. अनि समटाइम्स चाहिँ यदि कम्प्लेक्स फङ्सनहरूमा काम गराउनु छ भने चाहिँ आइसिएस आर कनेक्टेड टु भेरियस अदर सिस्टम्स भनेर लेख्नु पऱ्यो है. त्यसपछि चाहिँ हामीले यसको टाइप्स लेख्नु पऱ्यो, एनालग अर लिनियर आइसिएस, डिजिटल अर लजिकल आइसिएस भनेर लेख्नु पऱ्यो. तिनीहरूको हरेक इक्जाम्पल दिनु पऱ्यो. त्यसपछि हामीले एडभान्टेज, इन्टिग्रेटेड सर्किटको एडभान्टेज के छ त भन्दा, त्यो कुराहरू पनि लेख्नु पऱ्यो है इक्जाममा सोध्यो भने चाहिँ है. यसको चाहिँ के छ भन्दा, फर्स्ट एडभान्टेज भनेको चाहिँ इट इज अ 1000 times स्मलर देन द डिस्क्रिट सर्किट होइन. सो इट हेज लिटल वेट. यसको वेट चाहिँ एकदम थोरै हुन्छ, इट हेज लिटल वेट है. यो एउटा एडभान्टेज भयो. अब अर्को भनेको चाहिँ इट्स कस्ट प्रडक्सन इज लो. अर्को भयो है. अर्को भनेको चाहिँ इट इज रिलायबल. यो चाहिँ रिलायबल हुन्छ बिकज देयर इज नो सोल्डर जोइन्ट्स.
अब अर्को एडवांटेज भनेको आईसीएस कंज्यूम्स लिटल इनर्जी, इसलिए थोड़े इनर्जी कंज्यूम गर्छ एंड कैन बी इजीली रिप्लेस्ड when the need arises है थोड़े इनर्जी कंज्यूम गर्छ त्यसपछि यसले चाहिँ रिप्लेस गर्न पनि सजिलो हुन्छ can be easily replaced when the need arises है ल अब अनि अर्को पनि एउटा छ यसलाई चाहिँ मैले यता तलबाट लेखेँ अर्को चाहिँ इट क्यान बी अपरेटेड एट अ भेरी हाई टेम्परेचर भेरी हाई टेम्परेचरमा पनि अपरेट हुन्छ ल अब यो थियो एडभान्टेज अफ इन्टिग्रेटेड सर्किट आइसीको एडभान्टेजहरू के रहेछ भनेर थाहा भयो है ल अब आउँछ एसआइपी भनेको सिङ्गल इनलाइन प्याकेज र एसआइपी र डिआइपी भनेको ड्युअल इनलाइन प्याकेज र सिङ्गल इनलाइन प्याकेज अब यो भनेको के हो है त अब यसको बारेमा हेरौँ है इट इज एन इलेक्ट्रोनिक डिभाइस प्याकेज इट इज एन इलेक्ट्रोनिक डिभाइस प्याकेज विच हेज वान रो अफ कनेक्टिङ पिन यसको चाहिँ एउटा मात्र रो हुँदो रहेछ कनेक्टिङ पिनको इट इज नट पपुलर एज द ड्युअल इनलाइन प्याकेज डिआइपी विच कन्टेन टू रो अफ पिन बट हेज बिन युज फर प्याकेजिङ ऱ्याम चिप एन्ड मल्टिपल रेजिस्टर विथ अ कमन पिन होइन यो भनेको चाहिँ सिङ्गल इनलाइन प्याकेजले चाहिँ प्याकेजको चाहिँ एउटा मात्र हुँदो रहेछ है कनेक्टिङ पिन चाहिँ अब यसले चाहिँ यो चाहिँ ड्युअल इनलाइन प्याकेज डिआइपी जति पपुलर त छैन तर हेज बिन युज फर प्याकेजिङ ऱ्याम चिप एन्ड मल्टिपल रेजिस्टर विथ अ कमन पिन है यो चाहिँ सिङ्गल इनलाइन प्याकेज भनेको चाहिँ खासमा के हो भन्दा चाहिँ यो चाहिँ एउटा कम्प्युटर चिप प्याकेज हो होइन जसको चाहिँ जुनसँग चाहिँ ओन्ली अ सिङ्गल रो अफ कनेक्सन पिन मात्र हुन्छ होइन अब यो चाहिँ दिस इज डिफ्रेन्ट फ्रम ड्युअल इनलाइन प्याकेज यो चाहिँ डिआइपी भन्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ किनभने चाहिँ डिआइपीले चाहिँ विच हेभ टू रो अफ कनेक्टेड पिन अब डिआइपीको चाहिँ दुईवटा हुन्छ क्या त्यसले गर्दा चाहिँ यो चाहिँ एसआइपी र डिआइपी चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ त्यही डबल टू रो र सिङ्गल रोको कारणले गर्दा है अब एसआइपी ग्रुप ऱ्याम चिप टुगेदर अन अ स्मल बोर्ड द बोर्ड इट्स सेल्फ हेज अ सिङ्गल रो अफ पिन लिड द्याट रिजेम्बल अ कम एक्सटेन्डिङ फ्रम इट्स बटन एज विच प्लग इन टु अ स्पेसल सकेट अन अ सिस्टम अर सिस्टम एक्सपान्सन बोर्ड एसआइपी आर कमनली फाउन्ड इन मेमोरी मोड्युल्स एसआइपी इज नट टु बी कन्फ्युज विथ एसआइपिपी विच इज एन आर्काइक टर्म रिफरिङ टु सिङ्गल इनलाइन पिन प्याकेज विच वाज अ मेमोरी युज इन अर्ली कम्प्युटर्स अब एसआइपी इज नट टु बी कन्फ्युज विथ एसआइपिपी एसआइपी र एसआइपिपी भनेको चाहिँ कन्फ्युज हुनु परेन किनकि अब सिङ्गल लाइन इनलाइन प्याकेजलाई चाहिँ अल्सो नन एज चाहिँ सिङ्गल इनलाइन पिन प्याकेज एसआइपिपी भनेर भन्छ होइन विच वाज अ मेमोरी युज इन अर्ली कम्प्युटर ल अब यो चाहिँ यो बोर्ड छ होइन फिगरमा हेरौँ है त एसआइपी ग्रुप ऱ्याम चिप टुगेदर अन अ स्मल बोर्ड एउटा स्मल बोर्डमा चाहिँ ऱ्याम चिपलाई चाहिँ ग्रुप गरेको हुन्छ र यो बोर्डले चाहिँ द बोर्ड इट्सेल्फ हेज अ सिङ्गल रो अफ पिन लिड द्याट रिजेम्बल अ कम्ब एक्सटेन्डिङ फ्रम इट्स बटम एज विच प्लग इन टु स्पेसल सकेट अन अ सिस्टम अर सिस्टम एक्सपान्सन बोर्ड है ल अब यो फिगरमा हेरौँ यो चाहिँ एसआइपीको फिगर रहेछ यसमा चाहिँ अब यो कम जसरी चाहिँ सिङ्गल रो अफ पिन लिड चाहिँ एक्सटेन्ड भइरहेको छ बटम एजबाट है हामीले देख्न सकिन्छ अनि विच प्लग इन टु अ स्पेसल सकेट त्यो चाहिँ स्पेसल सकेटमा चाहिँ हामीले प्लग गर्नुपर्छ अन अ सिस्टम अर सिस्टम एक्सपान्सन बोर्डमा अब एसआइपी कमनली फाउन्ड इन मेमोरी मोड्युल ल अब यो कुरा भइहाल्यो है अब एसआइपी भनेको हामीले
बुझ्यो हैन के रहेछ भन्ने कुरा बुझेम ल अब डीआईपी अब आउँछ डीआईपी है डीआईपी भनेको ड्युअल इनलाइन प्याकेज भनेको इज अ टाइप अफ सेमी कन्डक्टर कम्पोनेन्ट प्याकेजिङ यो भनेको चाहिँ इज अ टाइप अफ सेमी कन्डक्टर कम्पोनेन्ट प्याकेजिङ डीआईपी क्यान बी इन्स्टल्ड आइदर इन सकेट अर पर्मानेन्टली सोल्जर इन्टु होल एक्सटेन्डिङ इन्टु द सर्फेस अफ द प्रिन्टेड सर्किट बोर्ड यसलाई चाहिँ डिआइपीलाई चाहिँ क्यान बी इन्स्टल आइदर इन सकेट होइन यसलाई चाहिँ हामीले सकेटमा इन्स्टल गर्न पनि सकिन्छ पर्मानेन्टली होइन टेम्पोररीली अथवा पर्मानेन्टली सोल्जर इन्टु होल एक्सटेन्डिङ इन्टु द सर्फेस अफ प्रिन्टेड सर्किट बोर्ड पर्मानेन्टली हामीले यसलाई राख्नु पनि सकिन्छ है अब डिआइपी इज रिलेटिभली ब्रोडली डिफाइन्ड एज एनी रेक्टेङ्गुलर प्याकेज विथ टु युनिफर्मली स्पेस्ड प्यारलल रोज अफ पिन पोइन्टिङ डाउनवर्ड ल फिगरमा हेरौँ है त प्यारलल रो अफ पिन छ नि दुवै साइडमा त्यो चाहिँ के छ त्यो चाहिँ पोइन्टिङ डाउनवर्ड तलपट्टि पोइन्टिङ भइरहेको छ वेदर इट कन्टेन एन आइसी चिप अर सम अदर डिभाइसेस एन्ड वेदर द पिन इमर्ज फ्रम द साइड अफ द प्याकेज एन्ड बेन्ड डाउनवर्ड ल हामीले बुझ्यो नि कुरा चाहिँ डिआइपी चाहिँ इज रिलेटिभली ब्रोडली डिफाइन एज एनी रेक्टेङ्गुलर प्याकेज विथ टु युनिफर्मली स्पेस्ड प्यारलल रोज अफ पिन पोइन्टिङ डाउनवर्ड वेदर इट कन्टेन्स एन आइसी चिप अर सम अदर डिभाइसेस है त अब डिआइपी भनेको इज युजली रिफर टु एज डिआइपिएन वेयर एन भनेको टोटल नम्बर अफ पिन ल है त अब डिआइपी भनेको पनि हामीले बुझ्यो यसलाई चाहिँ हामीले फर्स्टमा भन्नुपर्दा चाहिँ इज अ टाइप अफ सेमी कन्डक्टर कम्पोनेन्ट प्याकेजिङ भनेर भन्न सकिन्छ अब चाहिँ फर इक्जाम्पल है अ माइक्रो सर्किट प्याकेज विथ टु रोज अफ सेभेन भर्टिकल लिड वुड बी अ डिआइपी 14 किनभने विथ टु रो भनेको नि त टु रोमा सेभेन भर्टिकल लिड भएपछि 7 × 14 त्यसले गर्दा कति हुने भयो डिआइपी 14 हुने भयो द फोटोग्राफ बिलो सोज 3 डिआइपी 14 आइसिएस यहाँ देखाएको फोटोमा चाहिँ यो के रहेछ भन्दा यो चाहिँ के रहेछ यो चाहिँ 3 डिआइपी यो 1 यो 2 यो 3 होइन तिनवटा चाहिँ 3 डिआइपी 14 आइसिएस टु रोमा हुन्छ यताको रो र यतापट्टि होइन टुमा चाहिँ 7 भर्टिकल लिड हुन्छ भनेपछि कति भयो टोटल 14 हुने भयो है Several DIP variants for IC exist, mostly distinguished by packaging material. है के के रहेछ त सेभरल ड्युअल इनलाइन प्याकेज ड्युअल इनलाइन प्याकेजभित्र चाहिँ के के पर्दो रहेछ त भन्दा सेरामिक ड्युअल इनलाइन प्याकेज अथवा यसलाई चाहिँ सिइआर डिआइपी अथवा सिडिआइपी पनि भन्छ अर्को प्लास्टिक ड्युअल इनलाइन प्याकेज पिडिआइपी भन्छ अनि अर्को चाहिँ स्ट्रिङ प्लास्टिक ड्युअल इनलाइन प्याकेज एसपी डिआइपी है ल अब सेरामिक ड्युअल इनलाइन प्याकेज भनेको के हो त यसको बारेमा चाहिँ थोरै म लेख्छु है लेखेर बुझायो भने हजुरहरूलाई नोटमा पढ्नु पनि सजिलो हुन्छ यसलाई चाहिँ के भन्छ नर्मल ड्युअल इनलाइन प्याकेज That uses ceramic instead of plastic. है यसले चाहिँ नामै सेरामिक छ त्यही भएर यसले चाहिँ सेरामिक युज गर्छ इन्स्टेड अफ प्लास्टिक फर आइसी बडी एट हाई कस्ट यसले चाहिँ हाई कस्टमा सेरामिक युज गर्दो रहेछ अथवा यसको बारेमा अर्को के लेख्नु पऱ्यो भने चाहिँ यो दुइटै चाहिँ सरी है यसलाई चाहिँ म माथिपट्टि पनि लेख्छु है त इट प्रोटेक्ट्स आइसी फ्रम हाई
temperature, high temperature and humidity conditions. यो सेरामिक ड्युअल इनलाइन प्याकेज. अब प्लास्टिक ड्युअल इनलाइन प्याकेज यो भनेको के हो? यसले चाहिँ प्लास्टिक युज गर्छ है. यो चाहिँ के हो भन्दा इट इज द मोस्ट मेच्योर प्लास्टिक आइसी प्याकेज still in use today. ल यो भयो प्लास्टिक ड्युअल इनलाइन प्याकेज. अब आयो श्रिङ्क प्लास्टिक ड्युअल इनलाइन प्याकेज. यो भनेको चाहिँ श्रिङ्क भर्जन अफ पिडिआइपी. यो यहीँ पनि लेखिरहेको छ, डेन्सर भर्जन अफ पिडिआइपी विथ 0.07 इन्च भनेको छ. यति चाहिँ लिड पिच हुँदो रहेछ यसको है. यो रह्यो डेन्सर अथवा डेन्सर श्रिङ्क भर्जन है. यो चाहिँ अफ पिडिआइपी. ल अब एसपिडिआइपी यहाँ लेखे रहेछ स्किनी ड्युअल इनलाइन प्याकेज. समटाइम्स युज टु रिफर टु अ 0.3 इन्च वाइड डिआइपी नर्मल्ली वेन क्लारिफिकेसन इज निडेड, फर इक्जाम्पल फर अ 24 or 28 पिन डिआइपी. ल अब पालो एसआइएमएम भनेको सिङ्गल इनलाइन मेमोरी मोड्युल अथवा डिआइएमएम ड्युअल इनलाइन मेमोरी मोड्युल. अब यो भनेको के हो त? अब सिङ्गल इनलाइन मेमोरी मोड्युल र डिआइएमएम ड्युअल इनलाइन मेमोरी मोड्युल. ल अब हामीले चाहिँ सिङ्गल इनलाइन मेमोरी मोड्युल र डबल इनलाइन मेमोरी मोड्युल ड्युअल इनलाइन मेमोरी मोड्युल भन्छ है डिआइएमएमलाई. यो दुइटाको बारेमा पढ्नु पऱ्यो है. These two terms, SIMM and DIMM, refer to a wide series of dynamic random access memory. Integrated circuit module are mounted on a printed circuit board and designed for use in personal computer orchestration and server. Now, what is SIMM? Short for single inline memory module. SIMM is a circuit board that holds 6 to 9 memory chip per board. Now, 6 to 9 मेमोरी चिप पर बोर्ड हुँदो रहेछ. तर द नाइन्थ चिप युजली एन इरर चेकिङ चिप है. त्यो चाहिँ त्यसले चाहिँ इरर चेकिङ गर्दो रहेछ. एन्ड वेयर कमनली युज विथ द इन्टर पेन्टियम अर पेन्टियम कम्पेटेबल मदरबोर्ड. यो चाहिँ योसँग चाहिँ युज हुँदो रहेछ है. कमनली युज विथ इन्टर पेन्टियम अर पेन्टियम कम्पेटेबल मदरबोर्ड. अब एसआइएमएम भनेको आर रियरली युज. यो चाहिँ अहिले खासै युज हुँदैन टुडे. And have been widely replaced by DIMM. यसलाई चाहिँ ड्युअल इनलाइन मेमोरी मोड्युलले चाहिँ रिप्लेस गरिदिइसकेको छ. यो चाहिँ रियरली मात्र अहिले चाहिँ युज हुन्छ. अब एसआइएमएम आर एभाइलेबल इन टु फ्लेभर. यो चाहिँ दुइटा फ्लेभर 30 पिन र 72 पिनमा. अब 30 पिन एसआइएमएम आर ओल्डर स्ट्यान्डर्ड एन्ड वेयर पपुलर अन थर्ड एन्ड फोर्थ जेनेरेसन मदरबोर्ड. यो चाहिँ ओल्डर स्ट्यान्डर्ड हो तर एकदम पपुलर भएको भनेको थर्ड र फोर्थ जेनेरेसन मदरबोर्डमा मात्र पपुलर छ. र यसको साथसाथै 72 पिन एसआइएमएम चाहिँ फोर्थ फिफ्थ एन्ड सिक्स्थ जेनेरेसनको पिसीमा चाहिँ युज हुँदो रहेछ. ल अब यो थियो सिङ्गल इनलाइन मेमोरी मोड्युल भनेको के हो. त्यो सम्झिने बित्तिकै के सम्झिनु पऱ्यो भन्दा चाहिँ यसले चाहिँ एउटा सर्किट बोर्ड हो होइन. द्याट होल्ड 6 to 9 मेमोरी चिप त्यसले चाहिँ होल्ड गरेको हुन्छ होइन. पर बोर्ड हरेक बोर्डमा चाहिँ 6 to 9 मेमोरी चिप चाहिँ यसले होल्ड गरेको हुन्छ. अनि नाइन्थ मेमोरी भनेको चाहिँ युजली चाहिँ इरर चेकिङको लागि युज हुन्छ. अनि त्यसपछि यो चाहिँ अहिले रियरली मात्र युजमा रहेको छ र यसलाई चाहिँ रिप्लेस गरेको छ ड्युअल इनलाइन मेमोरी मोड्युलले. त्यसपछि यसको चाहिँ दुइटा फ्लेभरमा चाहिँ युजली चाहिँ एभाइलेबल दुइटा फ्लेभरमा हुन्छ. एउटा 30 पिन र 72 पिन है. 30 पिनमा चाहिँ पिनको सिङ्गल इनलाइन मेमोरी मोड्युल भनेको अलिकति ओल्डर स्ट्यान्डर्ड. अनि त्यसपछि मेन मोस्टली पपुलर भएको चाहिँ फोर्थ एन्ड थर्ड एन्ड फोर्थ जेनेरेसनको मदरबोर्डमा. यसै गरी 72 पिन सिङ्गल इनलाइन मेमोरी मोड्युल भयो भने चाहिँ यिनीहरू चाहिँ केमा युज हुँदो रहेछ फोर्थ फिफ्थ एन्ड सिक्स्थ जेनेरेसनको पिसीमा. ल अब यो फिगर हेर्नु है. फिगरमा चाहिँ 72 पिनको चाहिँ यस्तो रहेछ हुँदो रहेछ, 30 पिनको यस्तो हुँदो रहेछ. अब पालो आयो डबल इनलाइन मेमोरी मोड्युल. सर्ट फर ड्युअल इनलाइन मेमोरी मोड्युल
DIMM is a circuit board that hold memory chips. DIMM have a 64 bit path because of the Pentium processor requirement. यसको चाहिँ 64-bit को पाथ हुँदो रहेछ. बिकज अफ द न्यू बिट पाथ डिआइएमएम क्यान बी इन्स्टल वान एट अ टाइम. यो चाहिँ नयाँ यसको बिट पाथ भएको भएर चाहिँ इट क्यान बी इन्स्टल वान एट अ टाइम. अनलाइक एसआइएमएम अन अ पेन्टियम द्याट वुड रिक्वायर टु बी एडेड. ल अब यो बिलोको यो तल दिएको चाहिँ के रहेछ इक्जाम्पल अफ 512 MB ड्युअल इनलाइन मेमोरी मोड्युल मेमोरी स्टिक रहेछ है. यसको फिगर यो रहेछ. अब सो डिआइएमएम इज सर्ट फर स्मल आउटलाइन डिआइएमएम. एसओ डिआइएमएम भनेको चाहिँ के रहेछ स्मल आउटलाइन डिआइएमएम है. यसलाई चाहिँ त्यो भनेर भन्दो रहेछ. एन्ड इज एभाइलेबल एज अ 72-pin एन्ड 144-pin कन्फिगुरेसन. यसको उसमा चाहिँ यतिमा चाहिँ एभाइलेबल हुँदो रहेछ 72-pin र 144-pinमा है. अनि यसो डिआइएमएम आर कमनली युटिलाइज इन ल्यापटप कम्प्युटर. यो चाहिँ मोस्टली चाहिँ ल्यापटप कम्प्युटरहरूमा युज हुँदो रहेछ. अब सम अफ द एडभान्टेजेस डिआइएमएम ह्याभ ओभर एसआइएमएम. अब एसआइएमएम भन्दा चाहिँ डिआइएमएमको एडभान्टेज चाहिँ के छ त कम्पेरिटिभली होइन. किन चाहिँ अब एसआइएमएम चाहिँ रियली युजमा आइसक्यो र डिआइएमएमले चाहिँ त्यसको प्लेस किन रिप्लेस गरिसक्यो भन्दा चाहिँ डिआइएमएम ह्याभ सेपरेट contact on each side of the board, thereby providing twice as much data as a single SIMM. DIMM le chai single SIMM ko bhanda chai twice double jati chai yele chai data provide gardo raicha. And it has separate contact on each side of the board hai. Tele garda chai double jasto nai data provide gardo raicha. Of the common address and control signal are buffered under DIMM. With heavy memory requirement, this will reduce the loading effort of the memory. यसले गर्दा चाहिँ लोडिङ इफोर्ट चाहिँ अलिकति रिड्युस गर्दो रहेछ. यही रहेछ एडभान्टेज डिआइएमएम ओभर एसआइएमएम है. यो हामीलाई इक्जाममा सोध्नु पनि सक्छ र यदि हामीले चाहिँ इक्जाममा खासमा चाहिँ हामीलाई यो चाहिँ डिआइपी ड्युअल इनलाइन प्याकेजको बारेमा सोध्यो भने चाहिँ त्योभित्रको सिडिआइपी पिडिआइपी र एसपिडिआइपी भयो. र अब यो चाहिँ एसआइएमएम र डिआइएमएम भनेको चाहिँ अलिकति यो चाहिँ छुट्टै नै टपिक भयो है हाम्रो. यसलाई चाहिँ सिङ्गल इनलाइन मेमोरी मोड्युल अथवा डबल ड्युअल इनलाइन मेमोरी मोड्युल भनेर सर्ट नोटमा या सर्ट एन्सर क्वेसनमा जसरी पनि सोध्न सक्छ सोधिहाल्यो भने नसोध्न पनि सक्छ सोधिहाल्यो भने चाहिँ हामीलाई प्रब्लमको कुरा भएन. अब यसको डिफ्रेन्स बिट्विन सोध्यो भने पनि हामीले चाहिँ गर्न सकिन्छ. म हजुरहरूलाई त्यो पनि गराउँछ है. ल अब आयो पालो डिफ्रेन्स बिट्विन एसआइएमएम भनेको सिङ्गल इनलाइन मेमोरी मोड्युल एन्ड डिआइएमएम है. यो भनेको चाहिँ डबल इनलाइन डबल भन्दा पनि हामीले चाहिँ यसलाई DUAL ड्युअल लेख्छौँ है. खालि डबल भन्न आउँदो रहेछ मलाई. ड्युअल इनलाइन मेमोरी मोड्युल है त. ल अब हामीले चाहिँ यसको डिफ्रेन्स बिट्विन लेख्नु पर्यो टेबल फर्मेटमा DIMM है. One in SIMM pins present in either facet are connected. अब DIMM मा के हुन्छ DIMM pins are
freelance. अब नेक्स्ट मा चाहिँ यसलाई एमएम सपोर्ट सपोर्ट्स 32 बिट च्यानल फर डेटा ट्रान्सफरिङ है. अब यस्तै गरी डिआइएमएममा चाहिँ सपोर्ट सपोर्ट्स 64 बिट च्यानल है. यसले चाहिँ यसलाई सपोर्ट गर्दो रहेछ 64 बिट. एउटामा 32 बिट, अर्कोमा 64 बिट च्यानल फर डेटा ट्रान्सफरिङ. ल अब थर्ड पोइन्टमा के छ त भन्दा एसआइएमएमले चाहिँ कन्ज्युम्स 5 वोल्ट्स अफ पावर. यसले चाहिँ 5 वोल्ट्स अफ पावर कन्ज्युम गर्दो रहेछ. अब अर्कोमा चाहिँ डिआइएमएम कन्ज्युम्स 3.3 वोल्ट्स अफ पावर है त. अब फोर नम्बरमा एसआइएमएमले चाहिँ प्रोभाइड्स द स्टोरेज अफ 4 MB 2 64 MB है. यतिको स्टोरेज प्रोभाइड गर्दो रहेछ. अब डिआइएमएमले प्रोभाइड्स द स्टोरेज अफ 32 MB 2 1 GB है. अब फाइभ नम्बरमा कन्फिगुरेसन. अब सिङ्गल इनलाइन मेमोरी मोडलको कन्फिगुरेसन है. कन्फिगुरेसन अफ एसआइएमएम चाहिँ एमएम मोडल भनेको इज 72 पिन्स है. यसलाई चाहिँ अझै के भनेर लेख्दा राम्रो हुन्छ भन्दा होइन, यसलाई मैले थोरै मेटेँ होइन, यसलाई हल्का करेक्सन गरेर चाहिँ यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दा द क्लासिक अर मोस्ट कमन पिन कन्फिगुरेसन भन्दा हुन्छ है. पिन कन्फिगुरेसन अफ एसआइएमएम मोड्युल इज 72 पिन्स है त. ल अब द फोरमोस्ट कमन पिन कन्फिगुरेसन कन्फिगुरेसन अफ द डिआइएमएम मोड्युल इज 168 पिन्स है त. अब सिक्स नम्बरमा एसआइएमएम आर द ओल्डर टेक्नोलोजी. यो चाहिँ ओल्डर हो, रेयरली युज हुन्छ अहिलेलाई होइन. अब यस्तै गरी चाहिँ सिक्स नम्बरमा डिआइएमएम भनेको चाहिँ आर द रिप्लेसमेन्ट. यसलाई चाहिँ यो चाहिँ रिप्लेसमेन्ट हो, एसआइएमएमले रिप्लेस गरिदिएको हो डिआइएमएमले है. अब दि एसआइएमएम अब सेभेन नम्बरमा के छ त एसआइएमएमएसआर इन्स्टल्ड इन पियर एट अ टाइम है. पियर्स एट अ टाइम
यसरी इन्स्टल हुँदो रहेछ, एउटा पेयर चाहिँ एक टाइममा चाहिँ इन्स्टल हुँदो रहेछ, र डिआइएमएम चाहिँ अब DIMMSR installed one at a time, है one at a time. यो चाहिँ पेयर नै इन्स्टल हुँदो रहेछ, यसमा चाहिँ एउटा पछि अर्को त्यसरी. अब द लेंथ एंड विड्थ अफ SIMM भनेको आर रेस्पेक्टिवली कति हुँदो रहेछ, 4.25 इंच चाहिँ हाइट हुँदो लेंथ हुँदो रहेछ भने विड्थ कति हुँदो रहेछ 1 इंच है. ल अब द length and width of DIMM are kati hudo raicha respectively 1.67 to 5.25 inches chai length hudo raicha and 1 to 1.75 inches width hudo raicha hai. अब अर्को 9 नम्बरमा के छ त भन्दा डिफ्रेन्स बिट्विन चाहिँ देयर आर सिङ्गल नोचेज इन SIMMS. यसमा चाहिँ देयर आर two notches in DIMM. yes, यो थियो डिफ्रेन्स बिट्विन DIMM र SIMM है. SIMM र DIMM को डिफ्रेन्स बिट्विन चाहिँ यो हो. ल अब यसलाई चाहिँ हजुरहरूले कपी गरेर इक्जाममा चाहिँ यही पोइन्ट याद गरेर गर्न सक्नुहुन्छ. ल अब हामी फेरि ब्याक टु आवर नोट है. ल अब SIMM र DIMMको डिफ्रेन्स बिट्विन पनि भयो र एडभान्टेज DIMM किन बढी चाहिँ युज हुन्छ अथवा किन चाहिँ राम्रो छ SIMM भन्दा भन्ने कुरा पनि हामीले पढिसक्यौँ. अब एडभान्टेज अफ ICS, मैले अब इन्टिग्रेटेड सर्किटको एडभान्टेज त मैले अघि नै हजुरहरूलाई अघि नै लेखेर पनि पढाइसकेँ होइन. यहाँ पनि फेरि रहेछ, यसलाई पनि फेरि एकफेर पढ्नुहोस्, नयाँ केही कुरा रहेछ भने चाहिँ याद गर्दा हुन्छ है त. ल अब आयो अर्को टपिक, स्केल अफ इन्टिग्रेसन. योभित्र के रहेछ, SSI, MSI, LSI, VLSI, स्केल अफ इन्टिग्रेसन. ड्युरिङ 1959 टु डिफ्रेन्ट साइन्टिस्ट इन्भेन्टेड ICS. 1959 चाहिँ ज्याक किल्बाई फ्रम टेक्सास इन्स्ट्रुमेन्ट्स made his first germanium IC during 1959. And Robert Noyce made his first silicon IC during the same year. Robert Noyce le pani usko apno first silicon IC banako raicha same year ma hai na. Aba 1959 ma first ma chai Jack Kilby le banako raicha germanium, first germanium IC banako raicha hai na. अब अनि रोबर्ट नोइसले चाहिँ सिलिकन, फर्स्ट सिलिकन आइसी बनाएको रहेछ सेम इयरमा. बट आइसी वेयर नट द सेम सिन्स द डे अफ देयर इन्भेन्सन. तिनीहरू चाहिँ वेयर नट द सेम है, दे हेभ इभल्भ अ लङ वे. इन्टिग्रेटेड सर्किट आर अफन क्लासिफाइड बाई द नम्बर अफ ट्रान्सिस्टर एन्ड अदर इलेक्ट्रोनिक कम्पोनेन्ट्स दे कन्टेन. इन्टिग्रेटेड सर्किटलाई चाहिँ तिनीहरूसँग भएको चाहिँ नम्बर अफ ट्रान्सिस्टर एन्ड अदर इलेक्ट्रोनिक कम्पोनेन्ट उनीहरूसँग भएको त्यसले गर्दा त्यसको हिसाबमा चाहिँ हामीले क्लासिफाई गरिँदो रहेछ. अब हाम्रो क्लासिफिकेसनमा चाहिँ SSI,
एमएसआई एलएसआई बीएलएसआई यूएलएसआई अब एसएसआई भनेको के हो स्मल स्केल इन्टिग्रेसन अप टु 100 इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप अनि त्यसपछि एमएसआई भनेको मिडियम स्केल इन्टिग्रेसन फ्रम 100 to 3000 इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप है अब एलएसआई भनेको लार्ज स्केल इन्टिग्रेसन अब बढ्दै बढ्दै गयो सुरुको अप टु 100 थियो त्यसपछि फ्रम 100 to 3000 अब यसपछि 3000 to 1 lakh है इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप अब बिएलएसआई भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन अब यसलाई चाहिँ फ्रम 1 lakh टु पर चिप है यो चाहिँ कति रहेछ भन्दा वान लाखदेखि चाहिँ 10 lakhsम्म रहेछ बिएलएसआई अब अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन चाहिँ मोर देन 1 million इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप यो चाहिँ मोर देन 1 million है ल अब स्केल अफ इन्टिग्रेसनभित्र चाहिँ एसएसआई एमएसआई एलएसआई र बिएलएसआई भयो यो भनेको चाहिँ नम्बर अफ ट्रान्सिस्टर र अदर इलेक्ट्रोनिक कम्पोनेन्टको आधारमा चाहिँ इन्टिग्रेटेड सर्किटलाई चाहिँ क्लासिफाई गरेको रहेछ एसएसआई भनेको स्मल स्केल इन्टिग्रेसन एमएसआई भनेको मिडियम स्केल इन्टिग्रेसन एलएसआई भनेको लार्ज स्केल इन्टिग्रेसन बिएलएसआई भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन अनि युएलएसआई भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन अब यो चाहिँ कतिसम्म हुन्छ भनेर फर्स्टको अप टु 100 त्यसपछि 100 स्टार्ट हुन्छ अनि त्यसपछि 100 to 1000 अनि त्यसपछि सरी 100 to 3000 अनि 3000 to 1 lakh त्यसपछि 1 lakh to 10 lakh अनि अर्को भनेको मोर देन 1 million ल अब यो कुरा चाहिँ स्केल अफ इन्टिग्रेसनको है ल अब चाहिँ यति नै भनेर चाहिँ अब यसको यति गरेपछि हाम्रो बल्ल चाहिँ फर्स्ट युनिट हाम्रो फर्स्ट युनिट थियो अहिलेसम्म होइन त्यो सकियो बल्ल हाम्रो फर्स्ट युनिट सकियो युनिटको हाम्रो नाम थियो बाइनेरी सिस्टम भन्ने फर्स्ट युनिट थियो त्यो युनिट चाहिँ अब सकियो अब हाम्रो चाहिँ यो युनिटसम्मको अहिलेसम्मको भिडियोहरूमा चाहिँ अब कुनै पनि कुराहरू नजानेको कन्फ्युज भएको अथवा नबुझेको केही छ भने चाहिँ एकदम विदाउट एनी हेजिटेसन चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ फोन नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ हाम्रो डिस्क्रिप्सनमा भएको नम्बरबाट अथवा कमेन्टमा पनि हजुरहरूले चाहिँ कमेन्ट गरेर हामीलाई क्वेसन नै डाइरेक्ट त्यहाँ राखेर पनि सोध्न सक्नुहुन्छ है ल अब आजको लागि चाहिँ यति नै गरौँ होइन अब नेक्स्ट भिडियोमा चाहिँ म अब युनिट 2 स्टार्ट गर्छु युनिट 2 चाहिँ हाम्रो बुलियन अल्जेब्रा एन्ड लजिक गेट भन्ने छ त्यसको बारेमा चाहिँ अब हामीले अर्को नेक्स्ट भिडियोबाट चाहिँ हामीले पढ्छौँ यतिन्जेलसम्मको लागि चाहिँ थ्याङ्क यू